स्वागत छ न्यूजपछि तपाईलाई दिस मर्निङ लाइभमा आज समीर र म तपाईहरु समक्ष छौं र हामी अघि नै भनेको थियौं आज हामीसँग तीन जना सुन्दरीहरु हुनुहुन्छ हुनुहुन्छ र हामीले उहाँहरुको नाम त लिइसकेका थियौं अहिले हामी एउटा सानो भिडियो छोटो भिडियो तपाईलाई देखाउँछौं उहाँको इन्ट्रोडक्सन त्यसपछि उहाँहरुसँग मजाको कुराकानी गर्छु अहिलेलाई उहाँको एउटा छोटो भिडियो प्रियंका रानी जोशी मिस नेपाल वर्ल्ड 2022 हुनुहुन्छ। काठमाडौँमा जन्मिएकी प्रियंकाले आम सञ्चार र अंग्रेजी साहित्यमा स्नातक गर्नु भएको छ। उद्यम तथा विविध सामाजिक सेवामा संलग्न प्रियंकाले मिस नेपाल प्रतियोगितामा मिस डिलाइट उपाधि समेत जित्नु भयो। सरिसा श्रेष्ठ मिस नेपाल अर्थ 2022 हुनुहुन्छ। ललितपुरमा जन्मिएकी सरिसा पेशाले मेडिकल डाक्टर हुनुहुन्छ। टेलिभिजन कार्यक्रम प्रस्तोता तथा मोडल समेत रहेकी सरिसाले प्रतियोगितामा मिस कन्फिडेन्ट उपाधि समेत जित्नु भयो। न्यान्सी खड्का मिस नेपाल इन्टरनेसनल 2022 हुनुहुन्छ। विराटनगरमा जन्मिएकी न्यान्सी आम सञ्चार र मनोविज्ञानको विद्यार्थी हुनुहुन्छ। मोडलिङ क्षेत्रमा लामो समयदेखि क्रियाशील न्यान्सीले प्रतियोगितामा मिस पपुलर चोइस उपाधि समेत जित्नु भयो। मिस नेपाल प्रतियोगितामा 100औं प्रतिस्पर्धीलाई पछि पार्दै तिनै प्रियंका रानी जोशी, सरिसा श्रेष्ठ र न्यान्सी खड्का आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर तपाईले यो भिडियो हेरिहाल्नुभयो इन्ट्रो भिडियो अब हामी उहाँहरुलाई तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौं। यहाँलाई कार्यक्रममा दुईजनालाई स्वागत छ। ब्रजेश दुईजना मात्र हुनुहुन्छ नि के एकजना एकछिनपछि जोइन गर्नुहुन्छ यो अब त्यसका पछाडीका कारणहरु छन् कारणहरु पछि कुरा गरौँला। सबभन्दा पहिला तपाईहरु दुईजनालाई हाम्रो कार्यक्रममा स्वागत। अनि पहिला म प्रियंकालाई एउटा क्वेशन गरिहाल्छु हैन समीरलाई पनि हो है केही वर्ष अगाडि मैले कुनै विज्ञापनमा तपाईहरु दुईजनालाई देखेको थिएँ जस्तो लाग्छ। यु प्लेड हिज डटर समीर छोरीलाई स्वागत गर्ने मैले स्वागत छ आई एम सो प्राउड अफ यु। धेरै धन्यवाद सर हजुरहरुलाई हामीलाई यहाँ यस्तो इम्प्याक्टफुल प्लेटफर्ममा बोलाइदिनु भयो हाम्रो ओपिनियन्स थट्स राख्ने मौका दिनुभयो धेरै धन्यवाद। गुड मर्निङ टु एभ्रीबडी वाचिङ एज वेल वी आर सो एक्साइटेड टु शेयर आवर थट्स एन्ड ओपिनियन्स विथ एभ्रीबडी वाचिङ एन्ड इट फिल्स लाइक कमिङ ब्याक होम। स्क्रिन ड्याड प्ले गर्नुभएको थियो हामीलाई चाहिँ कन्सल्टेन्सीले दे रिच्ड आउट टु अस really many years ago 2018 go so not too long back me महिनामा चाहिँ बस I remember everything. There's not too long back we were approached by a consultancy. I was already working with MNS at that time अनि उहाँहरुलाई चाहिँ कनेक्टिङ फ्याक्टरहरु पनि लाएर देखिरहेको केटी लाएर they reached out to me अनि हजुर चाहिँ कसरी जुड्न आउनु भयो? हामी म कान्तिपुरमा थिएँ अनि कान्तिपुर टेलिभिजनमा त्यो बेला बाहिर थिएँ अर्को च्यानलमा त्यो बेला चाहिँ कन्ट्याक्ट भयो हामीलाई अनि त्यसरी भएको थियो। Just you are happy to reunite with your dad. Control. So I'm happy to be back home. Sareesha, Nancy, welcome. Hazur, Sareesha, thank you so much. Sorry. Thank you so much. Nancy कुरो गर्छ सेटमा आउनको लागि। अलमोल लिए के चकाचक राम्रो मान्छेहरु आज प्रोजेक्ट अलमोल रहेछ। अनि how are you feeling? I'm feeling exhilarated. खुसी लागिरहेको छ यहाँ आउन पाएकोमा यहाँहरुलाई यो अपर्चुनिटीको लागि थ्यांक यू भन्न चाहन्छु। अब हामी इन्ट्रोडक्सन दुईजना गरिहाल्यौं। हजुर। Let's take a short break र हाम्रो आज ब्रजेश न्यान्सी भनिसकेपछि अब हामी न्यान्सी नल्याइ भएन हामी छोटो ब्रेक गर्छौं अनि न्यान्सीलाई पनि ल्याएर तपाईहरुलाई हामी विल बी राइट ब्याक अन दिस मर्निङ लाइभ। वेलकम ब्याक आफ्टर दिस ब्रेक। हामीले प्रमिस गरे अनुसार अब चाहिँ साच्चै तीनैजना हामीसँग हुनुहुन्छ। तपाईहरु तीनैजनालाई फेरि एकचोटी स्वागत। धेरै धन्यवाद। अब म फेरि अब न्यान्सी भर्खर जोइन गर्नुभयो हामीलाई हैन अब सबैलाई अब फुल कोरम पुग्यो बेन्च पुरा भरिएको छ। उहाँहरु दुईजनासँग कुराले मौका पायो एकछिन भए पनि। अनि तपाईलाई मैले त्यही सोध्नु मलाई अहिले यो एक्साइटमेन्टको मुड के छ तपाईले हामीसँग स्टुडियोमा छु जस्तो लागिरहेछ कि तपाई फेरि उतै अस्ति क्राउन लिँदै गरेको मौका हुनु जस्तो लागिरहेछ? आई थिंक स्टिल इन द प्रोसेस भन्छु हैन अब क्राउन पाइसक्यो अब यहाँ पनि यस्तो बोल्ने मौका यस्तो अपर्चुनिटी पाएछ आई एम रियली अनर्ड एन्ड ग्रेटफुल सो थ्यांक यू फर ह्याभिङ अस हियर। वेलकम बैक वन्स अगेन। ओके तपाईहरु तीनैजनालाई एउटा क्वेशन पाले वाला आन्सर दिनु हुन्छ जसले जुन बेला आन्सर दिनु हुन्छ। अब टाइटल जित्नु भन्दा अगाडि र टाइटल जितिसकेपछि what are the changes के फरक छ? Definitely a lot of changes have come by. Jitne bitike you become aware of the responsibilities and the eyes that are added on to you. The split moment that you're crowned. त्यहाँ यसो यताउता अगाडि हेरेर सोच्दाखेरि चाहिँ
it does not just come with the glamour, it comes with the factor of big responsibility, and it hits you at the moment. So when you walk in the front, it's not like walking a walk of fame, it's like walking a walk of responsibility where you're telling everybody watching you that I am ready, I will take on the responsibility, and I'm going to make you proud. So the split second that changes your life in a minute and says, तिमी घरको छोरी मात्रै हैन देशको छोरी भछ. It's a very important moment, and I feel so glad and honored that we get to share it together. Sareesha. Yes, I think it's the same feeling because I don't think as a person say त्यति change हुन्छ तर personality wise there are a lot of changes through the training process and of course the responsibilities that are added हैन किनभने हामीले चाहिँ अब नेपाललाई represent गर्ने एउटा ठुलो भार बोकेको छौं एउटा responsibility बोकेको छौं. So I think त्यसको चाहिँ बोध हुन्छ जस्तो लाग्छ after the crowning process. Yeah, for me, Miss Nepal itself is a job and a responsibility, very big a job and responsibility, I would say. And I think I am enjoying the process because I'm a true believer who believes in a journey than the destination. Okay. So, let's say you process ekdamai excitement, full of learning process, growing, everything is just in the process. So, ekdam khushi lagiरहेछ. मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्या उहाँहरू विभिन्न विधाका हुनुहुन्छ क्या अब सरिसाको कुरा गर्दा मेडिकल डक्टर होइन हजुर अब म त फेल्स अलिअलि काम गर्ने हुनाले आई गेट टु म डक्टरहरू भेट्ने अन्तर्क्रिया गर्ने मौका पाउँछु. अब तपाईँ अब क्राउन अब मिस नेपालको क्राउन लिइसक्नु भएको छ अब तपाईँलाई एज अ डक्टर है हुन त अरू एकछिन क्लिसे क्वेसन हुनसक्छ अब एज अ डक्टर हो नि अब पेसेन्टलाई अथवा पेसेन्टलाई हेर्ने बेलामा यो क्राउन लगाइसकेपछि डु यु थिङ्क यसले किन इम्प्याक्ट पार्छ होला तपाईँलाई? Well, I think as a medical doctor, the profession itself is very sensitive, so जुन एउटा hope-ले एउटा patient-ले doctor-लाई हेर्नु हुन्छ, I think it remains the same because professionally I would really like to segregate the crown and the responsibility as the doctor भनेर भन्छु. तर कस्तो हुँदो रहेछ भन्दाखेरि अब एउटा public figure भइसकेको हुन्छ, मिस नेपाल भइसके पश्चात, so जुन एउटा त्यो responsibility छ त्यो additional हुन जाने रहेछ के because they already know you, so they expect more from you. I think त्यो विधामा चाहिँ अलिकति चाहिँ डिफरेन्स हुन्छ होला सायद but professionally I think not that much. हजुर. Also, the best thing about pageantry this year was we had such a diverse bunch. Not just looking at us, if you looked at the top 6 on the stage, एक जनाको अर्को विधामा स्पेशलिटी थियो कि हाम्रो सरिषा जी डाक्टर हुनुहुन्छ भने रोज खटेल हुनुहुन्थ्यो. शी इज डुइङ हर मास्टर्स इन इकोनोमिक. सो द्याट वाज अ भेरी डाइभर्स बन्च. मुभिङ फरवर्ड म थिएँ एन्टरप्रेन्योर लाइनमा घुस्नु छिर्नु अगाडि बढिरहेको. नान्सी हुनुहुन्थ्यो मेन्टल हेल्थ एडभोकेट. देन वी ह्याड सुष्मिता भोगटी हु इज अल्सो practicing psychology. She's a residential nurse as well as a psychologist. And we finally had Smarika, who is a VJ. Media personality पनि हुनुहुन्थ्यो. So such a diverse bunch up on the stage. That is just opening up more doors for pageantry. So it was such empowering moment for all of us to be there sharing the stage with everybody. Exactly. तपाईहरुले यो पालिको मिस नेपालबाट तपाईहरु सबैजना कन्टेस्टेन्टहरुले के प्रुभ गर्नुभयो भन्दाखेरि मिस नेपाल इज नट जस्ट अबाउट अ प्रेटी फेस, right? It's not just about beauty, outer beauty. It's way more than that, much more than that. Thank you, sir. Thank you. You guys proved, हैन? त्यसको लागि तपाईहरु तीनै जनालाई पनि बधाई, अरु सबैजनालाई पनि बधाई, हैन? अब तपाईले आफैले भन्नुभयो, चफेरले भन्नुभयो कि यति धेरै केपेबल कन्टेस्टेन्टहरु थिए, हैन? तर फाइनली टप 3 तपाईहरु 3 जना. सो तपाईहरु 3 जनामा त्यो एक्स्ट्रा एज के थियो जसले चाहिँ तपाईहरु अरूलाई पराजित गर्नुभयो भनौं न? म 9 वर्ष सोध्न चाहन्छु. तीनै जना. I would definitely like to mention, I've mentioned it several times as well in my interviews because that's one of my greatest strength, I believe, is my stage presence. Like I could actually leave a footprint for the people, I would say, you know, like my presentable skills and my presentation is something that's really, that really brings the best out of me. So I would definitely say my stage presence was my X factor for that night. So yeah.
डाक्टर साहब हजुर सो आई थिङ्क सबै यहाँले भन्नुभएको जस्तै सबै कन्टेस्टेन्ट्सहरू एकदमै केपेबल हुनुहुन्थ्यो आफ्नो क्षेत्रमा एकदमै पोक्त महिलाहरू हुनुहुन्थ्यो होइन सो आई थिङ्क सबैजना नै इक्वली केपेबल र डिजर्भिङ हुनुहुन्थ्यो जस्तो लाग्छ तर क्राउन 3टा छ र जजेसहरूले सायद केही देख्नुभयो होला इन्टरनेसनल रिप्रेजेन्ट गर्नको लागि सर्टन प्रिरेक्विजिट्सहरू हुन्छ सायद त्यसमा चाहिँ हामी अलिकति अलाइन हुन गयो होला आई थिङ्क लक पनि फ्याक्टर छ अनि आई थिङ्क त्यो प्रिरेक्विजिट्सको बेसिसमा सिलेक्सन भएर पनि हामी चाहिँ आज यहाँ 3जना छौँ जस्तो लाग्छ For me, sir, I would say experience because पहिलेदेखि अब मिस नेपाल आउने भनेको अब आएर सिक्छु भन्ने मनोबल बनाएर आउँदा चाहिँ हुँदैन because we are moving forward with time. So when you practice or when you think of coming to Miss Nepal, you also need to work on the factors that you need to work towards. के चाहियो स्टेज प्रेजेन्स के चाहियो पब्लिक स्पिकिङ होइन त्यसको लागि चाहिँ मैले धेरै अगाडिदेखि नै काम गरेँ जस्तो पनि लाग्छ विच रियली वर्कड आउट फर मी स्टेज प्रेजेन्समा चाहिँ कसरी भन्दाखेरि सानो ठुलो हो स्कुलमा कलेजमा कन्सर्टहरू हुँदाखेरि मलाई 2 मिनट पनि अनुहार देखाउनु दिनु न प्लिज गिभ मी दिस अपर्च्युनिटी भनेर अगाडि बढिहाल्थेँ कि सो मासको अगाडि जाँदाखेरि डर नहोस् होइन त्योभन्दा अगाडि स्पिच प्रिपरेसनहरूमा यु क्यान सार्पन योर हेड एज मच एज यु क्यान but if you cannot prepare your content in that split second you fall behind so त्यसको लागि चाहिँ मैले अब होस्ट एमसीहरू गर्न थालेँ मैले लकीली भनौँ जर्नलिजम पढ्नु पनि जोड्यो मेरो ब्याचलर्सको डिग्रीमा होइन त्यहाँ जाँदाखेरि इन्टर्नसिप गर्नु पाएँ एमएनएसमा इन्टर्नसिप गरेँ इन्टर्नसिप गर्दाखेरि मैले एउटा सो होस्ट गर्ने पनि मौका पाएँ त्यहाँबाट पनि मैले क्यामेरादेखि होस् होइन होस्ट गर्नु एउटा स्टेज प्रेजेन्समा चाहिँ मलाई एकदमै हेल्प भयो जस्तो लाग्छ एन्ड अल्सो आई थिङ्क मेरो लागि चाहिँ 50% हार्डवर्क 49% डेडिकेसन थियो भने त्यो राति द्याट नाइट 1% चाहिँ लकले पनि धेरै साथ दियो जस्तो लाग्छ नान्सीलाई एउटा सोध्न मन लागेको थियो मलाई हजुर सर हामी कुरा गर्दा चाहिँ मनोविज्ञानको विद्यार्थी तपाईँ हो तपाईले साइकोलोजी पनि तपाईको त्यहाँ पर्छ हामीले यसो होमवर्क गरेका छौँ कि हामीले हाम्रो गेस्टको जहिले होमवर्क गर्छौँ कि हामीहरू परिआएको खण्डमा सरिषालाई हामी सोच्छौँ पनि होला हेल्थको बारेमा सोच्छौँ पनि होला आम किडिङ अनि मनोविज्ञानको विद्यार्थी मिस नेपालमा आउँछु भनेर कहाँबाट आयो आइडिया Sir, like you say, it would be very cliche to say that it's my childhood dream, you know. When was it? When was it? Pandakiri pani, while I was growing up in my school days, I went through a lot of body shaming and bullying, you know. Okay. And then seeing my own personality, म चाहिँ कस्तो थिएँ भन्दाखेरि एकदम jolly, bubbly, you know, एकदम social butterfly जस्तो थिएँ कि growing up देखि नै. And then so coming back to your question directly, psychology पढेको मान्छेले चाहिँ अब कसरी यहाँ मिस नेपाल भनेपछि चाहिँ ड्रिम मात्रै थिएन कि मेरो लागि यो चाहिँ जब हो कि मेरो you know. And then I did like प्रियङ्काले मेन्सन गरे जस्तै उहाँले पनि जर्नलिजम आफ्नो स्ट्रेन्थ बनाउनको लागि what it needs, you know, to be there on stage भन्दाखेरि चाहिँ I started working out on myself. And so communication studies मा मैले graduate गरेँ, minor in psychology because that was out of my interest. अनि त्यसपछि I think I'm here in the right platform doing my homework itself के एकदमै पहिल्यैदेखि नै you know feeling motivated, pushing myself beyond the limits I would say. So subject भन्दाखेरि पनि it was out of my interest and the job that I wanted to pursue for my future भनेर चाहिँ मैले आफैले धेरै अगाडि पुश गर्दै गर्दै यहाँसम्म आएको छ मेरो विचारमा हामीले एउटा छोटो ब्रेक लिने बेला भएको छ बट स्टे ट्युन्ड कीप वाचिङ हामी ब्रेकपछि फेरि उहाँहरू तिनैजनासँग थप कुराकानी गर्नेछौँ ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ यहाँ हेर्दै हुनुहुन्छ दिस मर्निङ लाइभ आज हामीसँग मिस नेपालहरू हुनुहुन्छ तीनजना हुनुहुन्छ हामी तीनजनासँग एकदम रमाइलो कुरा गरिरहेको छु र वी गो राइट ब्याक टु द सो अब र अलि अप्ठ्यारो परिरहेको छ मलाई बोल्न किन अब तीनजना एकदम प्रतिभाशाली नज सुन्दरी प्रतिभाशाली सुन्दरी तपाईँहरू हामी अगाडि हुनुहुन्छ फेरि पनि वान्स अगेन बधाई त छँदैछ तपाईँहरूलाई अब टु क्यारी अन द कन्भर्सेसन अब के हुँदो रहेछ भने नि अहिले नेपालमा तपाईँले हेर्नु भने यो मिस नेपाल यो दुनियाँ कुरामा अलिकति त्यो कोट्याउने अलिक गलत कुराहरू गर्ने गलत व्याख्या गर्ने यो सुन्दरी प्रतियोगिता त्यति राम्रो होइन त्यसले खासै केही फाइदा गर्दैन वुमेनलाई भन्ने मान्छेहरू पनि छन् नभएका होइन तपाईँहरूको के विचार छ यसले एउटा महिलाहरूलाई सशक्तिकरण गर्नको लागि
कतिको मद्दत गर्न सक्छ अहिले र फेरि आउँदा दिनहरुमा तपाईलाई मेरो ओभरअल प्रश्न Should I take it on? So what I feel, sir, is empowerment comes in different shapes and form. Right. Empowerment ko yota matre definition sai na ho. It means to empower women. It means to empower any individual who wants to succeed in life, to give them freedom of choices and speeches, I know. Tara definition paribhasa tyo huda hundai pani every individual has different definition of the versions of empowerment. Mero lai malai bahira gaera malai पैसा कमाएर empowered feel हुन्छ भने सरिशाको लागि भोलिको दिनमा घरमा बसेर खाना पकाउँदाखेरि she could feel empowered in the same way. So it comes in different shapes and forms. Okay, so pageantry मा empowerment कसरी आउँछ भन्दाखेरि we're getting this huge platform. Right. हामी जति अगाडि बढ्दै गयो भने we're young people, okay, we're just like 24, 25, we're building our careers and in such sensitive stages of our life, itro thulo platform, itro thulo networking opportunities paundakiri, it builds our career to a form and a shape that really helps in us in future. It helps us in community building. So pageantry को empowerment चाहिँ केमा हुन्छ भने हाम्रो खानेदेखि लाउने मात्रै हेर्दैन कि हामीलाई अरू धेरै शिक्षाहरु पनि दिदै जानुहुन्छ हजुरको क्लाइमेट चेन्जमा पहिला अवेयरनेस थियो भने आज हामी एकदमै नियाएरै चासो राख्छौं होला हामीलाई पोलिटिक्समा पहिला माथि सर्फेसियल लेभलमा माथि वी लिभ इन अ डेमोक्रेटिक कन्ट्री के त्यही भएर सर्फेसियल लेभलमा माथि थाहा थियो भने अहिले भित्री लेभलमा पनि पोलिसी मेकिङमा पनि हामीलाई इन्ट्रेस्ट जागेर आउँछ होला एजुकेसन सँगै अगाडि बढ्दै जाने हो नि त सो विथ ब्युटी and with every knowledge that comes with it, it gives us power. Okay, so that is very empowering for us. Couldn't agree more. Yes, I think I agree to what she said. Just to add on to that, about उहाँले भन्नुभयो जस्तै जुन empowerment भन्ने कुरा छ, there's like direct and indirect determinants of it, हैन? Directly हेर्ने हो भने हामीले education, health, financial independence, political participation लाई empowerment भनेर सिधै भन्छौं होला. तर indirectly हेर्ने हो भने pageantry ले कस्तो provide गरिरहेको छ भन्दा एउटा त्यस्तो platform जुन different economic backgrounds or socio-economic backgrounds बाट diverse fields बाट महिलाहरू आउन सक्नुहुन्छ एउटा त्यस्तो shared platform celebrate गर्न सक्नुहुन्छ त्यो diversity विभिन्न क्षेत्रबाट resource personalsहरू आउनुहुन्छ हामीलाई ट्रेनिङ प्रोवाइड गर्नुहुन्छ जुन सायदै हामीले अरु प्लेटफर्ममा पाउने थिएन होला के सो इट्स अ डिफरेंट काइन्ड अफ एम्पावरमेन्ट किनभने हामी विजेता मात्र नभएर जोसुकै पार्टिसिपेन्ट यहाँ आउनु भएको छ केही न केही अवश्य लिएर जानु भएको छ त्यो नलेज त्यो कन्फिडेन्स दे कैन यूज इट फर्दर इन देयर लाइफ टु फरे इन्टु एनी फिल्ड्स दैट दे वान्ट सो आई थिंक दैट इज द एम्पावरमेन्ट दैट pageantry provides. Perfect. Nancy? Oh, should I add more? Why not? Oh yeah, I think they've summed it up like in a very good way already. But I think this platform definitely provides young women like us to realize our duties and responsibilities at a very young age, where this platform provides us the power and courage to build a project to build our own nation. And also this platform definitely makes us feel that we have a leadership quality in us. And also they provide mentorship and empower us in every way possible. So I think along with whatever they have said, agreeing to them totally, I've just summed it up. Okay. मैले सुरुमै यो भन्छु भने एउटा कुरा थियो हैन तर त्यो बाउछरीको कुराले खाइदियो That was more interesting so माइन्डबाट अलिकति टोन आउनु गर्यो स्किप भयो त्यो अनि त्यो छ भने Don't miss out on Sarita ji. मैले के भन्न लाग्थेँ भनेदेखि आजको यो हाम्रो जुन सेगमेन्ट छ नि गेस्ट सेगमेन्ट त्यसको लागि एउटा स्पेशल नाम सोचिरहेको थिएँ के सर मैले त्यसको नाम चाहिँ ब्युटी एन्ड द बिस्ट भनेर थियो के लाइक दिस नेम No, we can add brains as well. त्यही भएर भन्छन् कि मिस नेपाल किन भन्छन् किनभने यति राम्रो मान्छेहरूलाई मैले बिस्ट भनेर भन्दाखेरि पनि दे टुक इट Rogers is good at that. That's a good punch. जोक्स अपार्ट अब इन्टरनेसनल प्लेटफर्ममा नेपाललाई रिप्रेजेन्ट गर्नुपर्छ तपाईहरुले अहिले नेपालको आँखामा मात्र आफूलाई खरो उतार्नु थियो भने अब सम्पूर्ण विश्वको ध्यान त्यसमा केन्द्रित हुन्छ तपाईहरु जुन जुन इभेन्टमा जाँदै हुनुहुन्छ त्यसको लागि तपाईहरुको अर्गनाइजिङ संस्थाले जुन मेहनत गरेको छ त्यो आफ्नो ठाउँमा छँदैछ प्रिपरेसनहरु त विभिन्न होलान् तपाईहरुको तर्फबाट आफ्नो तर्फबाट इन्डिभिजुअल के हो प्रिपरेसन के छ
यसपालि मेरो इन्डिभिजुअल गोल चाहिँ हामीले पहिलो दिनमा हेर्दाखेरि पछिल्लो केही वर्षहरूमा हेर्दाखेरि नेपालको प्रतिस्पर्धी अन्तर्राष्ट्रिय प्लेटफर्ममा फर मी आइ एम टकिङ अबाउट मिस वर्ल्डमा हेर्दाखेरि साह्रै डह्रो भएको छ कि वी आर लिभिङ मार्क्स एन्ड द क्राउन डज नट सिम भेरी फार अवे तर त्यो भन्दै पनि एक वर्ष के भयो थियो भने हामीले 3टा ठुल्ठुलो टाइटल्सहरू जितेको थियो मल्टिमिडिया जितेको थियो हेड टु हेड च्यालेन्ज भन्ने एउटा विधा छ त्यहाँ पनि जितेको छ अनि ब्युटी विथ पर्पस द्याट इज द हार्ट अफ मिस नेपाल एन्ड मिस वर्ल्ड त्यहाँ जित्दा पनि केमा चुक्यौँ भनेर यसो निहालेर हेर्दाखेरि वी डुइङ एभ्रिथिङ करेक्ट कि तर फास्ट ट्र्याक इभेन्ट 7वटा हुँदो रहेछ 3टामा अगाडि बढ्दा पनि चुकेर आउँदाखेरि हामीले त्यो क्राउन नल्याउँदाखेरि अब हामी 5वटा 6वटामा पनि राम्रो गर्न सक्छौँ होला भनेर 3टा यो विधा मैले नाम लिएकोहरू त छँदैछ तर यसपालि म गएर चाहिँ के गर्न सक्छु भने अरू फास्ट ट्र्याक इभेन्ट छ जस्तो स्पोर्ट्स डे हुन्छ होइन त्यहाँ हामीले खेलकुदमा पनि उत्तिकै राम्ररी प्रतिस्पर्धी जनाउनु सक्छ होला हाम्रो मोडल वकमा हाम्रो वकमा प्र्याक्टिस राम्ररी प्र्याक्टिस गर्न सक्छ होला कस्ट्युमहरूको कुरा हुन्छ कस्ट्युममा म आफै बसेर विगतका दिनमा दिदीहरूले राम्ररी गर्नुभयो भने होइन दे डिड देयर बेस्ट तर अरू विधाहरूमा पनि म राम्ररी बसेर ग्राउन्ड लेभलदेखि नै काम गर्ने चाहिँ मेरो विचार छ यसपालि हजुर सो म चाहिँ मिस अर्थमा प्रतिस्पर्धा गर्दैछु यो पालि होइन र मैले चाहिँ मेरो प्रिडेसेसर्सहरूसँग उहाँहरूसँग बसेर डिस्कस गर्दाखेरि चाहिँ धेरै कुराहरू छ मिस अर्थमा चाहिँ यसमा चाहिँ कस्तो छ भन्दा इट्स नट जस्ट अ प्याजेन्ट तर यसमा चाहिँ हामीले ब्युटिज फर अ कज भनेर चाहिँ त्यो मोटो रहेको छ यसमा चाहिँ इट्स मोर अबाउट इन्भाइरोमेन्टल एडभोकेसी सो एउटा ब्रोडर स्पेक्ट्रममा चाहिँ कसरी मैले इन्भाइरोमेन्टल कन्जर्भेसनको कुराहरूलाई हाम्रो नेपालमा भइरहेको समसामयिक वातावरणीय समस्याहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गएर देखाउन त्यसको लागि कसरी एउटा सोल्युसन पनि आफ्नो तर्फबाट लग्न सक्छु भन्ने कुराहरूमा चाहिँ आम वर्किङ अन इट त्यसको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरू छ ब्रिटिस एम्बेसी इसी मोड उहाँहरूले पनि एकदमै कोअर्डिनेट गरिराख्नु भएको छ र इन क्लोज कन्ट्याक्ट विथ देम म चाहिँ अझै पनि नलेज गेन गर्ने प्रोसेसमै छु भनौँ बिकज इट्स अ लिटल डिफरेन्ट फिल्ड फर मी एन्ड आइम रियली ट्राइङ टु ब्रिङ द कोलाबोरेसन बिट्विन हेल्थ एन्ड इन्भाइरोमेन्ट एज अ मेडिकल डक्टर हजुर या बिकज इज दिस इन्भाइरोमेन्टल हेल्थ इस्युज द्याट आर प्रिभेलिङ होइन सो त्यसलाई चाहिँ म अगाडि बढाउने सोचमा छु अलङ विथ द्याट प्याजेन्ट फ्याक्टर्समा त अफकोर्स एक्ट गर्नु परिहाल्यो Miss International 2022 is Nepal. Nepal भनेर चाहिँ सुन्न पाऊँ भनेर म्यानिफेस्ट पनि गरिरहेको छु I've been working hard a lot. Personal levelमा भन्दाखेरि main thing is you have to do research about this specific pageant होइन so Miss Internationalले चाहिँ everyday basis ma say they are doing making the judgments for you okay so it's more of like your personality is being judged on a daily basis your presence is being judged on a daily basis we don't have a prejudging round or preliminary rounds but every day of your training is being judged okay and then like how you present your country how you show the connection between your country and Japan since my pageant is happening on 13th of December in Japan so like the connection pan dekhanu paryo it's more about the rich culture हाम्रो countryको बारेमा show हुनु पर्यो हैन it has to show within yourself because you are not just an individual now I'm not at all Nancy like I mentioned I would love to be called Nepal as the winner for Miss International 2022 so यही motive यही dedication यही manifestation लिएर चाहिँ म I think I'm ready to represent our country Nepal internationally. यसो हेर्दा त ब्रजेश यसपालि we are in good hands जस्तो लागेको छ मलाई हाम्रो नेपाललाई इन्टरनेसनल अरेनामा 3 जना you are going to be एकदम सशक्त हिसाबले लिएर जानुहुन्छ जस्तो लाग्छ तपाईहरुले केही न केही हुनेवाला छ केही हुनेवाला छ I will be watching all तपाईहरु त तिनीलाई हेरेर आउँछु अहिले सोध्नु मलाई है नेपाललाई तपाईले अब राम्रो देखाइहाल्नुहुन्छ इन्टरनेसनल प्लेटफर्ममा नेपालको all things good नेपालको तपाईहरुले देखाउनुहुन्छ त्यसमा हाम्रो शंका नै छैन तर तपाईले अब हामीले आज कुराकानी गर्दाखेरि तपाईहरुलाई प्रोसेस हुँदै छ तपाईँ तिनीहरूलाई नेपाल अथवा नेपालीको के चाहिँ एउटा कुरा अझ इम्प्रुभ भइदिए चाहिँ नि नेपाल अझ माथि उठ्न सक्थ्यो होला जस्तो तपाईहरुलाई लाग्छ आई वान्ट टु आस्क इच अफ यु के कुरामा हामी नेपालले इम्प्रुभ गर्नु पर्थ्यो धेरै कुरा होला नि त एउटा कुरा चाहिँ तपाईहरुको मनमा के आउँछ प्रियङ्काबाट सुरु गर्छु प्यासन्ट्री लेभलमा कुरा गरौँ हैन ओभर नेपाली जनरल प्याजेन्टको भन्दा म बाहिर गर्छु नेपाली अथवा नेपाल के चाहिँ राम्रो गरे हामी इन्टरनेसनली पनि नेपाल अझ राम्रो चिनाउन सक्छौं हामी चाहिँ ढुक्काका छौं के सर ओके
भोलि आउँछ भोलि गर्छु भनेर अलिकति लेजी त भन्दिनँ तर ढुक्कको मान्छे भएपछि चाहिँ अलिकति त्यो काममा चाहिँ देख्दो रहेछ कि त्यही भएर होइन त्यही भएर अगाडि बढ्दाखेरि चाहिँ अब जाँगर लिएर ऊर्जा लिएर अगाडि बढौँ भन्ने एउटा सल्लाह त होइन तर सोचमा चाहिँ सेयर गर्न चाहे ठिक छ त्यही सोध्नु खोजेको मैले हजुर सो ओभरअलको हिसाबमा होइन आई थिङ्क अ लट अफ प्रब्लम्स यहाँले भन्नुभएको जस्तै तर एउटा नै औल्याउनु पर्दाखेरि आई वुड से इट इज द ल्याक अफ सेल्फ बिलिफ भन्छु कि बिकज हामीले कस्तो सोध्छौँ भन्दा नेपाल भनेको विकास उन्मुलक देश होइन अन्डर डेभलप्ड कन्ट्री सो हामी एउटा सानो देशबाट आएको जुन वर्ल्ड म्याप छ हामी एउटा सानो मार्क मात्रै छ हाम्रो भनेर हामी त्यसरी लिन्छौँ तर हाम्रो यो जुन सानो देश छ सानो टोपोग्राफीमा कति धेरै विविधता छ त होइन बिएड नेचुरल बिएड कल्चरल होइन हामी कति रिच छौँ त भन्ने कुरालाई चाहिँ अझै हामीले पोर्ट्रे गर्न सक्छौँ जस्तो लाग्छ इट्स नट जस्ट द नेचुरल एन्ड कल्चरल थिङ अरू पनि धेरै कुरामा नेपाल देयर इज अ लट अफ रिचनेस इन इट होइन सो त्यो कुराहरूलाई अगाडि देखाउन सकियो भने चाहिँ आई थिङ्क अझै पनि डेभलपमेन्ट हुन सक्छ जस्तो लाग्छ हामी कार्यक्रममा एकदमै रमाइलो कुरा गरिरहेको छौँ सोध्दैन नान्सीको सोध्न बाँकी नै छ नान्सीको बाँकी छ नान्सीको ओके सरी नान्सी बोल्दै दिनु पर्यो होइन मलाई चाहिँ अब आफ्नो एक्सपिरियन्सले पनि भन्छु होइन म अब लाइक जेनरली इफ आई हेभ टु नेम अर लाइक से इट समथिङ खुट्टा तान्ने बानी मन पर्दैन कि मलाई मान्छेहरूको नेपाली मान्छेहरूको हाम्रो भन्छु होइन सो अघि बढ्नको लागि साथको जरुरी छ होइन त्यो चाहिँ म अलिक धेरै नै कम देख्छु स्पेसली यो मिडिया फिल्डमा आएर पनि होला होइन धेरै खुट्टा तान्ने कि इन्स्टेड लाइक इन्करेजमेन्ट अलिकति इम्पावरमेन्ट त्यो पनि लाइक इम्पावरमेन्ट भनेको पनि इट्स डज नट ह्याभ टु जस्ट बी रिलाइङ अपन द जब्स इट कुड बी द इमोसन्स फिलिङ्स द इन्करेजमेन्ट यु प्रोभाइड टु द अदर पर्सन होइन सो त्यो चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ कि हामी तपाईँहरूसँग कुरा गरेर जति इन्जोय गरिरहेको छौँ हाम्रा दर्शकहरू पनि त्यति इन्जोय गरिरहनु भएको छ मलाई थाहा छ तर फेरि यहाँनिर एउटा सानो ब्रेक लिने बेला भएको छ ब्रेकपछि फेरि हामी यो कुराकानीलाई कन्टिन्यू गर्नेछौँ स्वागत छ ब्रेकपछि तीनजना मिस नेपाल हामीसँग हुनुहुन्छ आज रमाइलो कुराकानी गरिरहेका छौँ र यसैलाई निरन्तरता दिँदै म फेरि एकचोटि तपाईँहरूतर्फ उन्मुख हुन्छु र क्वेसन इन जनरल सबैजनालाई हो पहिलो आन्सर म प्रियङ्काबाट चाहन्छु तपाईँले अघि पनि भन्नुभयो पछिल्लो केही समयमा इम्पोर्टेन्ट टाइटलहरू हामीले जितिरहेछौँ भनेर होइन तर यति लामो इतिहास भइसक्यो तैपनि त्यो मिस नेपाल भन्ने टाइटल चाहिँ अझै पनि मिस वर्ल्ड भन्ने टाइटल चाहिँ हाम्रो पहुँचभन्दा अझै पनि टाढा छ र योपालि कम्पेरिटिभली हामीहरूकै जस्तै आर्थिक स्थिति भएका हामीहरूकै जस्तो डेभलपमेन्ट भएका कतिपय देशहरूले पनि मिस नेपाल जितिसकेका छन् होइन मिस वर्ल्ड जितिसकेका छन् सरी मिस वर्ल्ड इज मिस नेपाल फर मी के त्यही ओके एउटा भनाइ के पनि छ भन्दाखेरि त्यो कन्टेस्टमा एज अ कन्ट्री त्यसको पनि इन्फ्लुएन्स हुन्छ आफ्नो तर्फबाट पुस गर्छ उनीहरूले किनभनेदेखि ग्लोबल उसमा आउँछ त्यसले सबै चिजलाई फाइदा गर्छ भनेर देशले पनि सरकारले पनि राज्यले पनि त्यसमा चाहिँ अलिकति आफ्नो तर्फबाट के गर्न सकिन्छ भनेर इन्फ्लुएन्स गर्ने अथवा पोजिटिभ इन्फ्लुएन्स होइन त्यो गर्छन् भनेर भन्ने सुनिन्छ हाम्रो देशले त्यस्तो केही गरेको छ कि छैन गर्दैछ जस्तो लाग्छ कि लाग्दैन कस्तो लाग्छ तपाईँलाई यो विषय ओके द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन इन द पेजेन्ट्री फिल्ड छ के हुन्छ भने अगाडि बढ्दै जाँदाखेरि हाम्रो जनताको साथ एकदमै दह्रो किसिमले हामी देखिरहेको छौँ आउँदै गर्दाखेरि मल्टिमिडिया बारम्बार जितेर आइरहेको छौँ द्याट इज अ भेरी गुड स्टेप त्यो साथसाथै राज्यको साथ भयो भने झन् सुनमा सुगन्ध भन्छ नि त्यस्तै हुनु जान्छ कि किनकि राज्यको साथ हुने बित्तिकै वी टेक इट सिरियसली भनेर उहाँहरूको आफ्नो एउटा बिजनेस जुन अर्गनाइजेसन छ त्यसलाई पनि सहायता दिएको जस्तो उहाँहरूको अर्गनाइजेसनमा पनि हामीले यसमा यस मिलाएको जस्तो हुन्छ नि त सो वेन द गभर्नेन्स द सबै गभर्मेन्ट्सका लेभलबाट हामीलाई सहयोग आउँदै जान्छ नि हामीलाई त्यस्तो इकोनोमिक फाइनेन्सियल लजिस्टिक हिसाबमा हेल्प पनि चाहिँदैन कि वी असिस्ट आवरसेल्भ्स तर उहाँहरूको सहयोग असिस्टेन्स उहाँलाई अगाडि बढेर लाने एउटा रेकग्नेसन मात्रै दिनुभयो भने पनि नेसनल या इन्टरनेसनल प्लेटफर्मले हामीलाई अझै सिरियसली लिइदिनुहुन्छ भन्ने एउटा विश्वास छ त्यो भन्दै गर्दाखेरि हाम्रो धेरै मल्टिमिडिया हजुरको फर्स्ट बाटो के थियो क्वेसनको सर म त्यसलाई पनि सुन्न चाहन्छु सो गभर्मेन्टले उहाँको आफ्नै हिसाबमा सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूले दे रेकग्नाइज द एफर्ट द्याट वी पुट तर द्याट्स ओन्ली वेन वी कम ब्याक विथ अ टाइटल के
त्यही सपोर्ट त्यही शिक्षा जुन गभर्मेन्टले हाम्रो आम नागरिकहरूलाई दिइरहनु भएको छ आफ्टर वी कम ब्याक हामीले मेडल्सहरू पुरस्कारहरू त दिइरहनु भएको छ नि त मिस नेपाल मिस वर्ल्डमा राम्रो रिप्रेजेन्टेसन गरेर आउनु भएपछि त्यही एउटा रेकग्नेसन अलिकति अगाडिबाट हामीलाई भेटेर नेपालको बारेमा यसरी प्रस्तुति देऊ नेपाललाई यसरी सपोर्ट गर्छौँ हामी भनेर भनिदिनु भयो भने चाहिँ आई थिङ्क इट विल बी अ बेटर कोलाबोरेसन बिट्विन बोथ द पेजेन्ट्री एन्ड द अर्गनाइजेसन एन्ड द गभर्नेन्स हजुर सो पेजेन्ट्री चाहिँ आई थिङ्क अझै पनि इट्स अ ग्रोइङ फिल्ड इन नेपाल भनेर भन्छु किनभने हिडन ट्रेजर्स द लङ्गेस्ट स्ट्यान्डिङ इन्स्टिट्युसन इन टर्म्स अफ पेजेन्ट्री होइन र हाम्रो 27 वर्ष भएको छ अहिले सो अहिले चाहिँ बिस्तारै इम्प्रुभमेन्ट इन टर्म्स अफ क्वालिटी भनेर भनौँ न होइन त्यो चाहिँ हामीले देख्न सकिरहेका छौँ तर अझै पनि अब अरू कन्ट्रिजहरूमा हेर्ने हो भने पेजेन्ट्रीलाई चाहिँ एउटा फेस्टिभलको रूपमा नै मनाइन्छ भनौँ न होइन सानोदेखि नै त्यो पेजेन्ट्रीको ट्रेनिङहरू बच्चादेखि नै पेजेन्ट्रीको ट्रेनिङहरू क्लासेसहरू पनि त्यही हिसाबले गरिन्छ त्यो भन्दाखेरि अब नेपालको जुन ग्रुमिङ छ त्यो नराम्रो भन्न खोजेको होइन अफकोर्स हामी पनि वेयर वर्किङ अन इट तर त्यसको लागि चाहिँ गभर्मेन्टको साथ पनि आवश्यक छ बिकज एउटा इन्स्टिट्युसन एउटा प्राइभेट इन्स्टिट्युसनले मात्रै त्यो कुरा धान्न सक्दैन त्यसमा चाहिँ गभर्मेन्टको पनि साथ सहयोग भयो भने आई थिङ्क अझ हामीले चाहिँ राम्रो एउटा पर्फर्मेन्स चाहिँ देखाउन सक्छौँ जस्तो लाग्छ यसमा चाहिँ म एउटा कुरा गरौँ हाम्रो पेजेन्ट्रीमा 27-28 वर्ष भनेको लामो समय लाग्दा पनि होल इन्टरनेसनल पेजेन्ट्रीको हिस्ट्रीमा हेर्दाखेरि 50औं वर्ष 100औं वर्ष पेजेन्ट्रीमा लागिरहेको मुलुकहरू हुनुहुन्छ कि उहाँले पनि आफ्नो किसिममा अगाडि बढिरहनु भएको छ फर अस टु इन्टरनेसनली रिप्रेजेन्ट आवर कन्ट्री सो स्ट्रङली फर जस्ट अ म्याटर अफ 27-28 इयर्स इज अ बिग थिङ फर अस त्यो प्लस पोइन्ट पनि हुन जान्छ एन्ड लाइक सी सेड बाहिर के हुन्छ भने दे क्याच यु यङ एन्ड दे वाच यु ग्रो के ग्रुमिङ एकदमै राम्रो हिसाबले हुने भएर पनि त्यो हिसाबमा चाहिँ पेजेन्ट्रीलाई पनि सिरियसली लिइदिनु भयो भने अगाडि बढ्दै जाँदाखेरि गभर्मेन्ट्सले हामीलाई हेरिदिनु भयो भने चाहिँ सहज हुन्छ भन्नु खोजेको मात्रै I think I totally agree with whatever they have said already and also like प्रियङ्काले भन्नुभयो जस्तो recognition चाहिँ नेसनल पेजेन्टबाट नै हुनु पर्यो के हुन्छ नि हामीले अब नेपालको टाइटल होल्ड गरिसक्दाखेरि नै इट्स अलरेडी an honor for our country as well भन्ने चाहिँ त्यो चाहिँ गभर्नेन्सले पनि रियलाइज गर्नु पर्यो नेसनल पेजेन्टबाट नै हामीलाई अलिकति पुश मोटिभेट गरिदिनु भयो भने पनि वी कुड आउटसाइन इट मोर हुन्छ नि इन्टरनेसनल लेभलमा अनि अब त्यहाँबाट म जितेर हामी सबैजना जितेर आउँछौँ अनि त्यसपछि कुरा राखौँ जाने बेला हुनु लाग्यो होइन तर एक दुईवटा क्वेसन हामीहरू जस्तो कस्तो हुन्छ नि एउटा त गभर्मेन्टको कुरा भयो होइन अब गभर्मेन्ट तपाईँले भन्नुभयो गभर्मेन्टको सपोर्ट भएर राम्रो अभियसली भेरी इम्पोर्टेन्ट छ हामीलाई सबैलाई कुनै पनि पेसामा होला विधामा होला तर आफ्नो कलिग्स आफ्ना सिनियरहरू जसले यो पेजेन्ट्री नेपालबाट जित्नु भएको छ धेरैजना हुन्छ नि त उहाँबाट मेन्टली फिजिकली यसो सपोर्ट हुनुपर्ने हो त्यो लेभलमा सपोर्टमा तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ आइ नट सेइङ नेम तर ओभरअलमा जुन सपोर्ट तपाईँहरू खोजिरहनुहुन्छ नि पहिले यो ठिक थिएन यो गर्दा राम्रो हुन्छ पहिले हाम्रो यो कमजोरी थियो यसलाई राम्रो गरौँ भने जुन अहिले कुरा त निकालेको थियो होइन तर त्यस बाहेक अरू केही छ तपाईँलाई भन्न मन लागि अलिकति सपोर्ट अलिक बढी भइदियो हुन्थ्यो यता पुगेको छ के छ तपाईँहरूको विचार इफ वी टकिङ अबाउट प्रिडिसेसर्स हाम्रो अगाडि नेपालहरू वी आर गेटिङ I am getting a lot of support from them. उहाँहरूको पनि के हुन जान्छ भने पेजेन्ट्री लाइक द टाइम्स इट्स अलवेज इभल्भिङ सो उहाँलाई पनि अहिले के हुन्छ भनेर टोकेर यही गर यही भन भनेर भन्नु मिल्दैन नि त सो बट दे हेल्प यु दे असिस्ट यु इन अ वे द्याट यस्तो यस्तो इभेन्ट हुन्छ इट इज अ भेरी दिस वान इज अ भेरी इम्पोर्टेन्ट इभेन्ट यु निड टु बी प्रिपेयर्ड भनेर उहाँको आफ्नो एजुकेसन अनि उहाँको आफ्नो एक्सपिरियन्सबाट त सेयर भइरहेको हुन्छ सो आई हेभ नो कम्प्लेन्स अन द्याट पार्ट I think it's a similar for me. हाम्रो जुन पुरानो मिसर्च पूर्व मिसर्चहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो क्षेत्रमा राम्रो गरिराख्नु भएको छ बिजी हुनुहुन्छ तर पनि दे टेक देयर टाइम आउट उहाँले सजेसन्स फिडब्याक्सहरू दिइराख्नु भएको छ कुराकानी भइरहेको हुन्छ It's very useful. Experiences are never overlooked. They're always so strong. Definitely, it's very, very useful, I would say. The experiences बाट जुन उहाँले knowledge दिनुहुन्छ, I think it will be helpful for us, it will be relevant when we go to the pageant, because अब अरूले भन्ने भन्दा पनि कस्तो हुन्छ भने उहाँले त्यहाँ गएर त्यो कुरा भोगिसकेकोले त अझ थाहा हुन्छ नि त त्यहाँ कस्तो च्यालेन्जेसहरू आउँछ के कुरामा रेडी हुनुपर्छ भनेर सो आई थिङ्क इट्स भेरी युजफुल
I haven't gotten the opportunity to meet with my former winners, but I think this definitely helps because experiences are something that could teach you about so many things without witnessing yourself, होइन? So उहाँहरूको experiences-हरु सुन्नु पाउँछु होला, hopefully, and then I could take a lot of things from them. अनि I think म चाहिँ फेरि आफ्नै experience-ले सिक्ने मान्छे परे के, like whether or not, like I don't know if I could sound right, but like मेरो चाहिँ गल्ती भए पनि, you know, if I do something right, I give credit to myself. If I do something wrong, I take that on a positive note and show myself to improve myself. So my experiences is my own biggest critic in my life, and I learn from my own experiences. And मलाई चाहिँ त्यो experience नै feel गर्न मन लाग्छ कि rather than like, yes, I would love to take away whatever my former winners have experienced from them हुन्छ नि positively नै लिन्छु, but I would love to experience everything on my own जस्तो पनि हुन्छ कि, so I've always been that way. ओके, अब हाम्रो समय अलिक कुदिरहेको छ, एउटा लास्ट क्वेसन तपाईँहरू तिनैजनालाई त्यो त्यसको ब्रिफ एन्सरबाट चाहिँ हामी तपाईँहरूसँग बिदा माग्छौँ। तर त्योभन्दा अगाडि मेरो क्वेसन के भन्दाखेरि अहिले हाम्रो देशमा फर वाट एभर रिजन्स विभिन्न अरू विधाका क्वालिफाइड मान्छेहरू यङ मान्छेहरू स्पेसल्ली पोलिटिक्समा आउनुपर्छ भन्ने लहर चलिरहेछ। अब त्यसको लागि अहिले तपाईँहरूको जुन यो टाइटल छ, यो छ, त्यो छ, जो एउटा आफ्नो रेकग्निसन भइसकेको छ, तपाईँ तिनजना मध्ये कसैको भोलि इमिडिएटली अथवा अलि लङ टर्ममा पोलिटिक्समा आउने विचार छ कि छैन? ठ्याक्कै भनिहाल्दाखेरि I see Sareesha in politics. I see myself in policy making, of course, with the education and the background and the networking that we're making. त्यो लेभलको शिक्षा, त्यो level of wokeness and alignment with the country आइहाल्यो भने why not? That is a huge step. हामी आज देशलाई represent गर्न गइरहेछौँ होइन, तर देशमै बसेर देशको policy making मा इन्भल्भ हुनु जस्तो मिठो एउटा सन्दर्भ आफ्नो जीवनीमा बोकेर जानु जस्तो मिठो एउटा जर्नी के नै हुन सक्छ र तर अहिले हालैको कुरा गर्दाखेरि चाहिँ with the experiences I see Sareesha. I see myself in politics. Well, I do have some political involvement because I think it's important युवाहरू राजनीतिमा आउनु पर्छ जस्तो लाग्छ किनभने देश बनाउने भनेर भन्दाखेरि युवाहरू पनि अघि बढ्नु पर्यो नि त हैन. So I think rather than the blaming culture we should step forward जस्तो लाग्छ. So I do see myself policy making level मा at least I try भनेर भन्छु, and I think more youth should come forward like Priyanka and Nancy and many others. Rather like to cast a vote for her. When young forces come together, they bring surges of changes that are in huge masses. के हुन्छ भने ऊर्जा हुन्छ, जागर हुन्छ, गरिहाल्छु भन्ने एउटा ढुक्कपन चाहिँ हुँदैन कि युथमा, उनीहरुमा urgency हुन्छ. So when young people come together, it brings great changes, and I think all of us should move forward given the good education and knowledge. Samir, are we looking at the future health minister? Yes. Health minister, media, psychology, संचार मन्त्री, स्वास्थ्य मन्त्री अनि के मन्त्री? सबै मन्त्री भविष्यको हैन. with this अब हामीलाई तपाईलाई जान दिने मन थिएन हैन. ब्रजेश गरे मलाई फरक पर्दैन थियो, तर तपाईलाई जान मन थिएन. तर अफसोस के छ नि ब्रजेश गरे म बस्नु पर्यो या तपाईहरु जान दिनु पर्यो. तपाईहरुलाई पहिलो कुरा once again congratulations and good wishes, best wishes. अब इन्टरनेशनल प्लेटफर्ममा तपाईहरु जुन जाँदै हुनुहुन्छ तपाईहरुलाई धेरै शुभकामना हाम्रो तर्फबाट. सबैजनाले तपाईहरुले आफ्नो विधाको टाइटल जितेर आउनुस्, हामीले सबभन्दा शुभकामना तपाईहरुलाई दिएको छौं र त्यो भयो भनेदेखि you guys owe us a treat. र हाम्रो शोमा त आउनै परिहाल्छ किनभने बेस्ट शो त हाम्रै हो के अरे. अनि त्यति भन्दै have a good journey. तपाईहरु सबैलाई best wishes. Thank you for having us. यति भन्दै अब हामीहरु छोटो ब्रेकमा जान्छौँ. मन नलागाई जान्छौँ नि. तर ब्रजेशमा म फिर्ता आउँछु. एकैछिनलाई छोटो ब्रेक.